हेलो साथीहरु, स्वागत छ हाम्रो युट्युब च्यानल हाम्रो इन्जिनियरिङमा। आज हामी मोडिफाई टुलबार अन्तर्गतको दोस्रो भिडियो गर्न गइरहेका छौं। यो भिडियोमा हामीले चाहिँ कपी, मिरर, च्याम्फर, फिलेट, ब्लेन्ड र एक्सप्लोड गर्छौं। सो अब हामी चाहिँ ढिलो नगरिकन भिडियोतर्फ लागौं। फर्स्टमा अब हाम्रो यहाँ छ, तपाईले देख्न सक्नुहुन्छ। अब हामी चाहिँ डाइरेक्ट टुलबार एक्सेसबाट मोडिफाई टुलबारले एक्सेस गर्न सक्छौं। अर्को चाहिँ तपाईको यहाँ मोडिफाइड मेनुमा छ, त्यसबाट नै हामी चाहिँ तपाईको युज गर्न सक्छौं। फर्स्टमा अब हामीले चाहिँ कपी गर्नको लागि चाहिँ सिम्पल कपी टुल युज गर्छौं। सो हामी चाहिँ फर्स्टमा अब्जेक्टलाई यहाँ फुल सिलेक्ट गर्छौं र स्पेस अथवा इन्टर गर्दा हुन्छ, बेस पोइन्ट दिन्छौं। नर्मली चाहिँ अब हामीले चाहिँ अब यसलाई चाहिँ यसरी कपी गर्न सकियो। अर्को भनेको हामीले चाहिँ यसैलाई चाहिँ तपाईको एरे मा पनि तपाईको कपी गर्न सक्छौं। मल्टिपल कपी नि हुन सक्छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ ए दिन्छौं। सो यसमा चाहिँ कतिवटा नम्बर भनेर दिएको छ। अब यसमा चाहिँ मैले अहिले 5 दिन्छु। 5 दिइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईको भर्टिकल नि जान्छ, होरिजेन्टल नि यसरी जान्छ। अब हामीले चाहिँ कुन डाइरेक्सनमा दिने हो, कति पोइन्टमा दिने हो। अब यसमा चाहिँ मैले अहिले चाहिँ 50 दिएँ, अप 50। तपाईको अब मैले यसलाई चाहिँ अब फेरि एरे गरेर 5 गर्छु र डाउन 50 दिन्छु, फेरि 50 दिन्छु। अब यो अब हामीले यस्तो गर्न सकियो। अब अर्को भनेको तपाईको हामीले चाहिँ मिरर टुल छ। मिरर टुलको लागि चाहिँ तपाईको यो सर्कलमा मिरर गरेको देख्दैन। सो मैले चाहिँ एउटा डायग्राम एउटा बनाउँछु। पोलिलाइन लिन्छु म। पोलिलाइन लिएर मैले चाहिँ एउटा मैले ड्रइङलाई कम्प्लिट गरेँ। मैले ड्रइङमा चाहिँ यहाँ चाहिँ मैले यसलाई चाहिँ यहाँ टेन्टेटिभ तपाईको यो सुरुमा ट्र्याक गरेर यहाँ चाहिँ सर्कल बनाउँछु। सर्कल गराएर चाहिँ मैले यसलाई चाहिँ कपी गरिदिन्छु। यसमा चाहिँ अब हामीले चाहिँ कपी डिस्प्लेसमेन्ट पोइन्ट स्पेसिफाई अब तपाईको मैले गरिसकेको छैन। सो मैले फर्स्टमा चाहिँ अब्जेक्ट चाहिँ मैले सिलेक्ट गरेँ र यसको मैले सेन्टर स्पेसिफाई गरिदिन्छु, डिस्प्लेसमेन्ट पोइन्ट। त्यसपछि म एरे अप्लाई गरेर यसमा चाहिँ ओन्ली 3 र मैले चाहिँ अब अहिले हालसाललाई म यतिकै डिस्टेन्स चाहिँ हुने गरी चाहिँ म यसलाई मिल्ने गरी चाहिँ म यसलाई पुल गर्छु। सो ओके, अब यसलाई म मिरर गर्छु। फुल सिलेक्ट गरेँ, एमआई गर्छु। अथवा अब हामी चाहिँ यहाँबाट पनि जान सक्यो। यहाँ चाहिँ मिरर ड्र टुलबार मान्छ र अर्को चाहिँ अब यो मोडिफाई टुलबारमा नि तपाईको यहाँ मिरर देख्न सक्नुहुन्छ, तपाईले यहाँनिर छ। सो मैले अब यसलाई चाहिँ के गर्छु भन्दा फुल सिलेक्ट गरेर एमआई गर्छु र यसको पोइन्टबाट मैले चाहिँ यसलाई चाहिँ यसरी मिरर गर्न सक्छु। यसरी तपाईले देख्न सक्नुहुन्छ, मैले मिरर गरेँ। अब यहाँ तपाईको इरेज सोर्स अब्जेक्ट भनेको छ। अब मैले चाहिँ अहिलेलाई
नो गरिदिन्छु। ओके, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो मिरर भएको। अब यसलाई म यसरी फेरि पनि मिरर गर्न सक्छु। यसको म पोइन्ट स्पेसिफाई गरेर मैले चाहिँ यसरी मिरर गर्न सकेँ यसलाई। एमआई गरेर म यसलाई चाहिँ गरेँ। अब तपाईँले यसमा चाहिँ अलि तपाईँको डिफ्रेन्टली गर्ने हो भने ठ्याक्क मिररको तपाईँलाई अझै कन्सेप्ट भएन भने मैले चाहिँ यसलाई चाहिँ एउटा के गर्न सक्छु भन्दा पोल लाइन लिन्छु। म पोल लाइन लिएर म यसरी लाइन तान्छु यसरी र म यसलाई हल्का मुभ गरिदिएँ र यसलाई म सिलेक्ट गरेर मिरर गरिदिन्छु र यो यसलाई बेस पोइन्ट लिएर म यसरी मिरर गरिदिन्छ कि मिरर यसरी मैले गरेँ भने चाहिँ तपाईँको यो मिरर हुन्छ। अब तपाईँलाई टेन्टेटिभ रूपमा क्लियर भएको होला। आफ्टर द्याट अब हामी चाहिँ फिलेटमा जान्छौँ। फिलेट तपाईँको फिलेटको अब हामी चाहिँ तपाईँको फिलेटमा जान्छौँ। सो फिलेट चाहिँ अब हामी चाहिँ यहाँबाट नि एक्सेस गर्न सकिन्छ। अर्को भनेको तपाईँको मोडिफाई टुलबारबाट पनि गर्न सकिन्छ। तपाईँले कमान्डको लागि चाहिँ एफ थिच्नुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँको एफ थिच्नुभयो भने चाहिँ फिलेट आउँछ। सो अब फर्स्टमा चाहिँ मैले यसमा चाहिँ यहाँ हामीले फर्स्टमा अब चाहिँ हामी चाहिँ अब फिलेट गर्छौँ। फिलेटको लागि चाहिँ अब हामीले चाहिँ फिलेट कमान्ड हान्छौँ। अब तपाईँको यहाँ चाहिँ अब यो रेडियस चाहिँ अलरेडी यहाँ मेरोमा चाहिँ 0 छ। तपाईँले यहाँ चाहिँ अब रेडियस भयो भने चाहिँ तपाईँको फिलेट चाहिँ रेडियस कप भएर आउँछ। जस्तै अब मैले एकचोटि गरेर देखाउँछु तपाईँलाई। आर3 चाहिँ आर गरेर मैले चाहिँ तपाईँको फिलेट 15 को फिलेट गर्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो फिलेट यसरी भएको छ। तपाईँको यसमै पनि तपाईँको अब हामीले चाहिँ नो ट्रिम केस र नो ट्रिम केस राख्न मिल्छ। सो मैले चाहिँ यसमा चाहिँ ट्रिम गरेँ। ट्रिममा चाहिँ नो ट्रिम राखेँ भने चाहिँ तपाईँको यो पोइन्ट हेर्न सक्नुहुन्छ। मैले यसलाई र यसलाई गर्छु। तपाईँको नो ट्रिममा चाहिँ तपाईँको यतापट्टिको ट्रिम हुँदैन। अर्को भनेको अब हामीले चाहिँ फिलेट चाहिँ विथआउट रेडियस पनि राख्न मिल्छ। जस्तो मैले रेडियसलाई चाहिँ तपाईँको अब 0 गरिदिन्छु र ट्रिमलाई चाहिँ म ट्रिम गरिदिन्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो अब यस्तो भएछ। तपाईँको यसमा चाहिँ तपाईँको बेसिक डिफ्रेन्सहरू चाहिँ तपाईँको यही हो। हामीले चाहिँ अब तपाईँको फिलेटमा हुने कुराहरू चाहिँ जस्तै अब अर्को भनेको अब मैले यसरी यो तपाईँको यो यसरी गर्न सक्छु, यसरी गर्न सक्यो। सो अर्को भनेको अब हामीले चाहिँ यसमा अब तपाईँहरूलाई अलि नयाँ कुरा चाहिँ यो ट्रिम र नो ट्रिमको केसहरू चाहिँ अब अलि नयाँ हुन्छ। सो मैले ट्रिमको केस चाहिँ अझ एकचोटि गरिदिन्छु। यसमा चाहिँ नो ट्रिम गरेँ। नो ट्रिम गरेर मैले दुईवटा अब्जेक्ट सिलेक्ट गरेँ भने चाहिँ तपाईँको यसमा चाहिँ रेडियस हामीले चाहिँ 0 राखेको छौँ। सो तपाईँको रेडियस आएको छैन। मैले चाहिँ यसमा चाहिँ रेडियस राख्छु। रेडियस मैले 20 राख्छु। 20 राखेर तपाईँको मैले चाहिँ अब यसरी गर्दाखेरि चाहिँ यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो पोर्सन चाहिँ विथआउट ट्रिम नै भएर आएको छ। अर्को छ यसभित्र तपाईँको ट्रिम अन्तर्गतकै अर्को चाहिँ चाम्फर भन्ने छ, चाम्फर छ। सो चाम्फरमा पनि अब तपाईँको हामीले चाहिँ अब तपाईँको फिलेटमा चाहिँ तपाईँको राउन्ड सेप भएर आउँछ कर्नरहरू चाहिँ। चाम्फरमा चाहिँ तपाईँको एकदम तपाईँको इन्क्लाइन लाइन विथ एङ्गल चाहिँ आउँछ। सो मैले चाहिँ यसलाई चाहिँ फर्स्टमा चाहिँ फर्स्ट लाइन सिलेक्ट गरेँ र सेकेन्ड लाइन सिलेक्ट गरेँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले अलरेडी तपाईँको राखेको भएर चाहिँ तपाईँको यहाँ आइसकेको छ। सो मैले चाहिँ अब यसमा डिस्टेन्स गर्छु।
डिस्टेन्समा मैले 20 राख्छु। तपाईको सेकेन्ड डिस्टेन्स पनि मैले सेकेन्ड डिस्टेन्सलाई 25 राख्छु। अब यसमा चाहिँ तपाईको अब मैले चाहिँ अब यहाँ फर्स्ट लाइन र सेकेन्ड लाइन सिलेक्ट गरे भने यहाँ तपाईको यसरी आउँछ यो। अर्को भनेको एंगल मोडल छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ एंगल मोडल छ। एंगल मोडलमा चाहिँ तपाईको फर्स्ट लाइन अथवा डिस्टेन्स दियो भन्छ, डिस्टेन्स दिन्छु मैले। डिस्टेन्स अब तपाईको 20 दिए। तपाईको अर्को चाहिँ सेकेन्ड चाम्फर डिस्टेन्स भन्छ, अब यसलाई नै म 20 दिन्छु र मैले चाहिँ दुईटा लाइन गरे भने चाहिँ तपाईको यसरी आउँछ। चाम्फरमै अब हामी चाहिँ एंगलबाट जान सक्छौं। एंगलमा चाहिँ तपाईको फर्स्टमा एंगल अब मैले चाहिँ एंगल डिस्टेन्स चाहिँ मैले चाहिँ 25 दिन्छु र अब एंगल चाहिँ तपाई कति एंगलमा राख्ने भनेको छ। अब यसमा हामीले चाहिँ 60 राख्न सकियो। मैले अहिले हालसालै 60 दिन्छु र तपाईको यहाँ चाहिँ तपाईको स्पेसिफाई फर्स्ट भनेको छ र स्पेसिफाई सेकेन्ड भनेको छ। यो अब तपाईको यो त्यहाँ तपाईले देख्न सक्नुहुन्छ। हामीले चाहिँ चाम्फर गरियो। अब यो चाम्फर पनि अब हामीले चाहिँ तपाईको विथ कटिङ र विथआउट कटिङ गर्न मिल्छ। सो मैले चाहिँ एंगलमा गरे। एंगलमा अब यसमा मैले 20 दिन्छु, एंगल 45 दिन्छु। अब यसमा चाहिँ ट्रिम केसमा मैले ट्रिममा नो ट्रिम गराइदिन्छु। नो ट्रिम हामीले चाहिँ गरिरहेको चाहिँ नो ट्रिम हो। अब मैले चाहिँ यसलाई चाहिँ ट्रिम गराइदिन्छु। ओके, र मैले फर्स्ट लाइन र सेकेन्ड लाइन यसरी सिलेक्ट गरिदिन्छु। अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चाम्फर भएर चाहिँ विथ ट्रिम चाहिँ चाम्फर भएको छ। अब त्यसमा अझै तपाईको ड्रप डाउन गर्दाखेरि तपाईको एउटा चाहिँ यो ब्लेन्ड कर्भ भनेर आएको छ। अब यसलाई अब तपाईको अब हामीले चाहिँ पनि गरेर हेर्छौं। अब यति यो चाहिँ अब हामीलाई चाहिँ अलि कमै युज हुन्छ। सो अब त्यही पनि यहाँ छ। अब मैले सो ड्र टुलबार मोडिफाई ड्र टुलबारमा छ। सो यसलाई चाहिँ गर्न लागेको हो। यसको लागि चाहिँ अब हामीले चाहिँ जस्तो कनेक्सन हो ब्लेन्ड, यो तपाईको ब्लेन्ड भनेको चाहिँ कनेक्सन हो विथ टेन्जेन्ट हो है। अब हामीले चाहिँ यसलाई चाहिँ यसलाई र यसलाई चाहिँ तपाईको यसरी कनेक्ट गर्न मिल्छ। अब यसलाई चाहिँ अब हामीले चाहिँ तपाईको तपाईले यहाँ देख्न सक्नुहुन्छ यो कनेक्सनहरु दिन मिल्यो। अर्को भनेको अब कन्टिन्युटी, अब हामीले चाहिँ टेन्जेन्ट कतिको दिने भन्ने कुरा हो। अब हामीले चाहिँ यसमा 50 को दियो भने चाहिँ तपाईको यसमा चाहिँ फर्स्ट लाइन र सेकेन्ड लाइन यसरी तपाईको 50 को टेन्जेन्ट भन्छ। अथवा तपाईको यो चाहिँ अब हामीले चाहिँ पोइन्ट दियो हैन, पोइन्ट नदिदा नि पोइन्ट त्यो पोइन्ट नभएर तपाईको अब हामीले चाहिँ यतिको टेन्जेन्टको तपाईको ब्लेन्ड कर्भ बनाउने हो भन्दा चाहिँ त्यो पनि बन्छ। जस्तै अब हामीले चाहिँ यहाँ चाहिँ तपाईको यसरी यो लाइन र यो लाइन चाहिँ यसरी बनाउन मिल्छ। अथवा यो हामीले चाहिँ यो यसरी गरियो। BLE आने भने चाहिँ तपाईको यसको कमान्ड चाहिँ BLE हो। अब हामीले यसको लागि चाहिँ अब यसरी यो त गरियो। हामीले चाहिँ अब यसलाई चाहिँ डिफरेन्टली अब यो तपाईको मोडिफाई गर्न मिल्छ। यसरी आएको छ। सो अब ब्लेन्ड पनि हामीले गरियो। अब हामी चाहिँ यो गरिसकेपछि अब चाहिँ तपाईको हामी एक्सप्लोडमा जान्छौं। जस्तै अब हामीले चाहिँ अब हामी चाहिँ एक्सप्लोडको लागि चाहिँ कमान्ड पनि हान्न सक्छौं। कमान्डको लागि चाहिँ हामीले EX हान्दाखेरि चाहिँ तपाईको EXP हान्यो भने चाहिँ एक्सप्लोड आउँछ। एक्सप्लोड टुल छ, यो चाहिँ नट लास्ट एन्ड द लिस्ट हो। अब हामी चाहिँ यसलाई चाहिँ तपाईको ड्र टुलबारबाट यो चाहिँ एक्सेस टुलबारबाट डाइरेक्ट जान मिल्छ। अथवा हामी चाहिँ मोडिफाईबाट पनि जान मिल्यो एक्सप्लोडको लागि चाहिँ। यहाँनिर छ तपाईको
एक्सप्लोडको लागि हामी चाहिँ एक्स हान्यो भने डाइरेक्ट एक्सप्लोड हुन्छ। हामीले चाहिँ अब यसलाई चाहिँ डाइरेक्ट हान्नु पऱ्यो भने चाहिँ हामी चाहिँ कमान्ड हान्दाखेरि चाहिँ गर्छौँ। अब अहिलेको लागि चाहिँ म ड्र एक्सिस टुलबारबाट आएँ। सो अब मैले चाहिँ यो एक्सप्लोड गर्नु छ भने यो तपाईँको इन्टर गरिसकेपछि एक्सप्लोड हुन्छ। यो तपाईँको पहिला चाहिँ कम्पोनेन्ट वाइज मात्रै थियो, तपाईँले देख्न सक्नुहुन्छ। कन्ट्रोल जेड गर्दै मैले अहिले तपाईँको यो रेक्टेङ्गल पोलिलाइनमा छ र मैले चाहिँ तपाईँको एक्सप्लोड कमान्ड हानेर तपाईँको इन्टर गर्दाखेरि चाहिँ यो तपाईँको ब्रेक हुन्छ। यो मोडिफाई टुल अन्तर्गतको तपाईँको सेकेन्ड भिडियोमा हामीले चाहिँ तपाईँको कपी मिरर, यो चाम्फर, फिलेट, ब्लेन्ड र एक्सप्लोड गऱ्यौँ। अब अगाडिका भिडियोहरूमा चाहिँ अब हामी चाहिँ तपाईँको स्ट्रेच, स्केल, यो तपाईँको एरे र अफसेट गर्छौँ। हाम्रो अघिल्ला भिडियोहरू चाहिँ तपाईँहरूले हेर्नुभएको छैन भने चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले चाहिँ ड्र टुलबारको हामीले चाहिँ फुल तपाईँको भिडियोहरू चाहिँ एकदम विस्तृत रूपमा गरेका छौँ। तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँको नबुझेको कुराहरू तपाईँहरूले लाइक कमेन्ट गर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामीले चाहिँ यति नै गर्छौँ। अब हामी चाहिँ आउने दिनहरूमा चाहिँ अब यो ड्र टुलबार अन्तर्गतकै थर्ड पार्ट चाहिँ लिएर आउँछौँ। सो दिस मच फर टुडे। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट र सब्स्क्राइब गर्नु होला। ओके, थ्यांक यू, बाइ बाइ।